मेरो के भन्छ नि मामाको छोरी पर्छ के अरे, को अनि मामाको छोरी पर्छ नि समीक्षा बहिनी, अनि उसँग नि बसेको छु, बस्नुलाई त म अलिअलि कुरा त थाहा त थियो, मैले रुक्साना दिदीलाई भनेर चाहिँ सेयर गरेको थिएँ। पहिला हामी रुक्साना दिदी हामी बिरगन्जमा सँगै काम गर्दा बसेको हो कि, बिरगन्जमा हजुर। केमा काम गर्नुहुन्थ्यो बहिनी तपाईँ पहिला? होइन त्यही त्यो हाम्रो त एउटा प्रोग्राम थियो त्यसकै लागि आएको थिएँ कि म त्यहाँ चाहिँ बिरगन्जमा। हजुर हजुर, रुक्साना दिदीलाई थाहा छ कि, अनि त्यही नारायण दाई हामीहरू सबै त्यहीँ बसेको थियौँ प्रोग्रामको लागि। लास्टमा प्रोग्राम भएन अनि म फेरि यता काठमाडौँ आएँ। अनि ए अनि त्यति बेला पल्सा र बहिनीको चाहिँ भेटघाट भएको थिएन? त्यतिखेर भएको थियो, म पनि गएको थिएँ, म अनि के भन्छ अरे पल्साजी, अनि त्यसपछि के भन्छ अरे समीक्षाको मम्मी शर्मिला उसको दिदी के समीक्षाको दिदी, अनि हामी अनि सम्राट दाईहरू त्यहाँ कृष्ण जोशी दाईहरू को को हुनुहुन्थ्यो सबैजना भेटेर डिस्कस नि गरेको गर्न त एकदम टेक्रेसी तरिकाले पहिल्यै हो त्यो। म के अरे काठमाडौँबाट आएको चाहिँ 1.5 महिना भइसक्यो कि। अनि त्यो हाम्रो नारायण उपाध्यायसँग चाहिँ कसरी भेट भयो बहिनीको? तपाईँको तपाईँको दिदी बहिनी हुनुहुन्छ? मलाई त हजुर हजुर, मलाई त मैले पनि एउटा गीत गरेको थिएँ बहिनीको, अनि मैले समीक्षाले भेटाएको दाई भनेर चिनाएको, मलाई पनि थाहा थिएन पहिला उनीहरूको यस्तो यस्तो भनेर थाहा थिएन। पछि दाईले चाहिँ बिरगन्ज जाने बेलामा बहिनी मेरो यस्तो यस्तो भयो भनेर बहिनी दाईले आफैले आफ्नो दुःखहरू सुनाउनु भयो मैले नारायण उपाध्यायले। हजुर हजुर, थाहा थिएन मलाई, गरी भनेकै थिएन बहिनीले त, दाई भनेर चिनाएको थिएँ, हाम्रो त्यत्रो गीत पनि गऱ्यौँ। अनि बिरगन्जमा पहिलो पटक तपाईँलाई चिनाएको बहिनीले नारायण उपाध्यायसँग? होइन, नारायण दाईले आफूले खुद भन्नुभएको, ब्रेकअप भइसकेपछि भएको 4-5 महिनापछि मलाई नारायण दाईले, म बिरगन्ज गएको बेला दाई म बहिनी हो नि त, अनि मलाई दुःख सेयर गर्नुभएको थियो कि दाईले चाहिँ। तपाईँ र समीक्षा को जेठ हो? मै जेठ हो। ए अनि त्यति सानै उमेरमा अनि तपाईँ दिदी भएपछि यसो सम्झाउनु भएन त अनि? ए नि सम्झाउनुको कुरा छोडिदिनु, उसको दुलले आफ्नो दिदै छोडिनन् के उहाँ के भन्छ अरे मम्मीहरूले त्यस्तो भन्दा पनि म दिन्छु भनेर कस्तो गरिदिनु, उनको ज्ञान ठुलो हो नि त त्यो समय त, अनि त्यही भएर हामीले धेरै कन्भिन्स गरेको हो। अब बहिनी अब आफ्नै दिदी गरेर गरे हो कि, धेरै सम्झाएको हो नि मैले, धेरै दिन पहिला खासै त बसेको होइन, तर म पछि बिरामी हुने समयमा धेरै बस्थ्यो हामी, एकदम सम्झाएको हो नि। ए जो कसैको कुरा नसुने थियो हाम्रो के लागेको थियो नि, ए कसको लागि मर्छु भनेको? पर्साको लागि नि, उही कुरा भएको, म अब त्यो पछिको कुरा के हुन्छ थाहा छैन भन्नुभएको थियो उहाँले, तर उसकै जिद्दीले बिहे गर्नुपर्छ भनेको थियौँ बहिनीले, अब उसले अब धेरै माया गर्ने के अरे, अनि त्यही भएर अनि उसको पनि त उस हुनुपर्छ नि त के अरे उहाँ पर्साजीको पनि त उस हुनु पर्ने, मान्नु पर्यो नि त, जबरजस्ती गर्नु मिल्दैन भनेर कति सम्झाएको, म केही नि बोलेकै थिइनँ के, पर्साहरूलाई नि सोधै हुन्छ कि, म उहाँ बोलेकै थिएँ, अनि मैले चाहिँ अनि कुरा बुझिसकेपछि चाहिँ म बोलेकै होइन, अनि म जाँदा नि गएन। ए अनि नारायण उपाध्यायलाई पनि पहिला ब्रेकअप भएपछि के भन्छ अफेयरमै रिलेसनमै हुँदाखेरि यो भएको कि उता ब्रेकअप भएपछि चाहिँ यता स्टार्ट भएको कि के भएको, अलिक कन्फ्युज भयो कि। ए यस्तो हो कि, त्यो पल्साजीसँग यस्तो हो कि, पहिला नारायण दाईसँगै लिभिङमा बस्दो रहेछ तिनीहरू, के अरे समीक्षा बहिनी अनि नारायण दाई, नारायण दाईको भतिजो सँगै बस्दो रहेछन्, अनि बस्दा बस्दा अनि त्यो पल्सासँग चाहिँ उनीहरूले सुटिङ गरे नि त म्युजिक भिडियोको, कुन चाहिँको हो, सुटिङ गर्दा गर्दा पोखरा आएँ, अनि पोखराबाट चितवन गएँ हो, त्यति बेलामा चाहिँ त्यस्तो भएको रहेछ। अनि त्यसपछि खै दाईले दाईको कुराले चाहिँ के भन्नुभएको थियो भने, दाईले चाहिँ ए त्यो पाएर मलाई त्यस्तो बिस्तारै बिस्तारै मलाई इग्नोर गर्न थालि, बिस्तारै बिस्तारै ठुलै झगडा पऱ्यो बहिनी, अनि ब्रेकअप भएको, त्यसलाई धेरै दुःख दिन्थे भन्दै मलाई गुनासो गर्नुभएको थियो दाईले, नारायण उपाध्यायले चाहिँ। हजुर हजुर, त्यो के भन्छ अरे दाईको कुराबाट चाहिँ, दाईको मुताबिक चाहिँ यसो भन्नुभएको थियो कि दाईले, मसँग के अरे दाईलाई थाहा थिएन अरे, दाईले आफै थाहा पाउनु भएको अरे क्या, हिँड्दा हिँड्दा हुन्छ नि त त्यो एक्टिभिटिजहरूले थाहा पाएर, अनि दाईले अनि त्यति कुरा अनि त्यही त लाइफ अरूसँग लाइफ भन्दा पर्सनसँग नि कुरा गर्नुभएको अरे, पर्साले चाहिँ के भन्नुभएको भन्दाखेरि, नारायण दाईले चाहिँ मैले होइन भन्नुहुँदो रहेछ के अरे नारायण दाईलाई पनि बिचरा, अब खै के भन्ने, अब खै म त हामीले सम्झाएकै हो, अब दिदी हो है जस्तो चाहिँ भए पनि सम्झाएकै हो, अब के भन्नु मैले त। अहिले तपाईँलाई बहिनीको माया लागिरहेछ कि पल्जीको माया लागिरहेछ त? म त मलाई माया लाग्ने कुरो होइन, अब जसको गल्ती देखिन्छ नि, अब मेरो मुताबिक चाहिँ म दिदी हो होइन, तर जे होस् अब त्यो त्यस्तो मामी त्यस्तो षड्यन्त्र चाहिँ गर्नुहुन्थेन बहिनीले, म चाहिँ त्यही भन्छु, त्यो सपोर्टमा गर्ने होइन कि, जस जो निर्दोष छ नि त्यसलाई चाहिँ न्याय दिनुपर्छ भन्छु म त। ए अनि काठमाडौँमा पनि समय बस्या हो नारायण उपाध्यायसँग कि बाजुरामा हो? नाइ
मलाई त काठमाडौँ बस्ने बेला उनीहरू लिभिङ टुगेदरमा हुँदा उनीहरूको लभ पर्दाखेरि त कसैलाई थाहा थिएन कि इभन उहाँहरूले धरि हामीलाई लुकाउनु भयो, हामीले सँगै सुटिङ गर्ने बेलामा धरि एक वचन नि भन्नु भएन कि हाम्रो यस्तो यस्तो भनेर दाई नै भनेर चिनाइन् बहिनीले। अनि पछि एक्कासी ब्रेकअप भइसकेपछि म बिरगन्ज गएँ, मेरो त एउटा भोजपुरी गीतको सुटिङ थियो अनि त्यो सुटिङमा अनि दाइले आफ्नो राष्ट्रै भयो होला नि त कसैलाई नभनेको कुरा मलाई फर्स्ट टाइम भन्नुभएको थियो कि त्यति बेला अनि फोटोजहरू सब देखाएपछि बल्ल मैले उस भएको कि बल्ल मैले पत्याएको न त अन्त ए दाइ तपाईँ यस्तो यस्तो भन्ने अर्कालाई त्यतिकै भन्ने अनि कराएको थिएँ अनि पछि सब प्रुफहरू देखाएपछि ए भन्ने भएको थियो मलाई पनि। तपाईँलाई फोटो पल्साको देखाउनु भयो कि नारायण उपाध्यायसँग? त्यो नारायण दाईले समीक्षा र समीक्षा अनि उही लिभिङ टुगेदर हुँदाखेरिको सबै फोटोजहरू दाईको ल्यापटपमा छ क्या नारायण दाईको अहिले पनि? अँ सधैँ छ नि। नारायण दाई चाहिँ के भन्नुहुन्छ नि गेस्ट भन्छ क्या अब के भन्छ भने त्यो कुराहरू त अब गइसकेको कुरा पास किन ल्याउने भन्दा दाई चाहिँ अगाडि आउनै खोज्नुहुन्न बिचरा, मसँग पनि कुरै गर्नु भएन कि म पछि काठमाडौँ आएँ नि त बिचमादेखि अनि समीक्षासँग कुरा गर्न लागेको अरे अनि समीक्षाले बोलाएर नि आएको हो के अरे म अनि बहिनीलाई त्यस्तो यस्तो परि दिदी आउनु भनेपछि म त दिदी हो नि त मलाई केही कुरा थाहा थिएन र जाम बिचार बहिनीलाई के भयो भन्दा म पनि उहाँबाट आएको अरे अनि लास्टमा चाहिँ पर्सासँग त्यस्तो त्यस्तो भएको रहेछ दुई वर्षमा बिहे गर्ने केसी चाहिँ यहाँ हौ कुरा गर्नु भएको रहेछ कुरा अनि लास्टमा म नि गएर बुझ्दाखेरि त मलाई नि के लाग्यो भने जबरजस्ती गर्न मिल्दैन जस्तो लाग्यो मलाई मनबाट अनि मैले भनेको पनि हो उनी आफू कसै कुरा सुनिनन् कि उनले कसै कुरा सुनिनन् कि मम्मीहरू त्यत्रो सम्झाउँदा अब हामी दिदीहरूले कति सम्झाउँदाखेरि नि मानेनन् अब के भन्छ नि उनले जे ठिक लाग्यो त्यही गरिनु होला अब खै त्यस्तो मान्छे माने षड्यन्त्र चाहिँ गर्नुहुन्थेन मेरो तर्फ त त्यही हो। भनेपछि नारायण उपाध्यायसँग पहिला रिलेसनमा बहिनी बस्नुभयो त्यसपछि त्यहाँ यता पल्साजीसँग जोडिँदै गएपछि त्यता ब्रेकअप गर्नुभयो अनि फेरि यसलाई निरन्तरता दिनुभयो कन्टिन्युटी दिनुभयो त्यही बुझ्यो नि त त्यही हो त्यही बुझ्यो हुन्छ हजुर न्युज बनाएर हामी हजुर रेकर्डलाई हजुर खै अब हुन्छ जे गरे नि गर्नु हजुरहरूले मैले त जे कुरा हो त्यही साथ साथ भनेको ए हुन्छ जे मैले बुझे अनुसार मैले देखे अनुसार म गएर बोले अनुसार त्यही नै हो कि दाइ मैले त अब के झुट बोल्ने कुरा हुन्न म जे हो त्यही कुरा भनेको म पनि गएकै हो बहिनी थिम पनि गएँ बसेँ म उता नारायण दाई थिम पनि गएँ बसेँ मैले सबै कुरा नबुझे पनि मलाई केही कुरा त थाहा हुन्छ नि त मैले त्यही बुझेअनुसार भनेको तपाईँलाई। अँ म बिरामी हुँदा बहिनीले हेरेको म कति ठुलो बिरामी भएको थिएँ त्यही भएर म यता पोखरा आएको हो क्या मेरो ठुलै बिरामी भएर अनि डक्टरले नि केयर गर्नुपर्छ भन्नुभएको थियो अनि त्यही भएर म पोखरा आएँ अनि त्यसपछि कुरा नि भएको छैन। अनि काठमाडौँमा चाहिँ बस्यो कि बसिएन बहिनीहरू? काठमाडौँमा सँगै बसेको हो कि म बिरामी भएँ म बहिनीकै कोठामा प्रायः जस्तो बिरगन्जमा लागेको थिएँ बहिनीकै कोठामै बसेको कतिचोटि धेरै बसेँ म बहिनीको रुममा। कति जति बस्नुभयो? म त थुप्रै बसेँ म प्रायः रुममै बस्दिनँ बहिनीकै रुममा बस्थेँ कि दिउँसो घर गएँ नि राति चाहिँ आफ्नै के अरे दिउँसो रुममा आफ्नै रुममा गएँ नि राति चाहिँ बहिनीकै रुममा आउँथ्यो कि बहिनी नि एक्लै थिइन् दिदी भिनाजुहरू पनि थिएनन् के अरे बागलुङ जानुभएको थियो पछि ए त्यो त अब कहिले कहिले त खान्थिन् कहिले त मैले थाहा पाएँ त्यो सधैँ त थाहा भएन तर कहिले कहिले चाहिँ खान्थिन्।